Get up. Get up. Oh my God! Wow! कति बजे? 8 बज्नु। ल 9 बजेदेखि रहेछ कार्यक्रम आज 9 बजे कस्तो गरम। हाई एभ्रिवान। अनि मैले यसरी आफ्नो डेली रुटिनमा चाहिँ यो मैले फेस आफ्नो प्रायोरिटिज गरिसकेपछि चाहिँ जहिले पनि म बिहान खाली पेटमा चाहिँ यो लेमन वाटर खान्छु होइन। खाइसकेपछि चाहिँ अब जस्ट गेटिङ रेडी फर माई यो हाम्रो वर्कसपको लागि चाहिँ। सो यो वर्कसप प्रायः जस्तो मेरो एनजिओ अफिसको कारणले गर्दाखेरि विभिन्न धेरै थरीको कार्यक्रमहरूमा एटेन्ड भइराख्नुपर्छ। यो चाहिँ यो भिडियोको मार्फत चाहिँ मैले एउटा भिडियो क्लिप चाहिँ तपाईँहरूलाई राखेँ ताकि एनजिओमा लागेको व्यक्तिहरू चाहिँ बिहानैदेखि चाहिँ यस्तो कार्यक्रमहरूमा गइराख्नुपर्छ भन्ने हिसाबले हो। सो मैले यहाँ चाहिँ टुटल बुक गरेँ। टुटल बुक गरिसकेपछि चाहिँ म मेरो कार्यक्रमतिर जाँदैछु भनेर देखाएको। अनि सो हाउ डु आई लुक गाइज यसमा कमेन्ट गर्नु होला। अनि थ्याङ्क यू सो मच। अनि यो We'll come to hotel. इट वाज सो ग्रेट के यो होटेलमा पुग्दाखेरि चाहिँ यत्रो ह्युज है डेकोरेसन वाज सो गुड। अनि यस्तो चार्मिङ यस्तो क्लाइमिङ हुन्छ नि यस्तो काम खालको दिने खालको यो इन्टेरियर डिजाइनिङहरू कस्तो राम्रो थियो यो होटेलको। अनि प्लस एकदमै साइलेन्ट इन्भाइरोमेन्ट एकदमै क्लिन है एकदमै टाइडी। अनि यो चाहिँ नयाँ होटेल रहेछ जुन चाहिँ हाम्रो झम्सीखेलमा रहेको थियो। अनि यो देखिराख्नु भएको छ म चाहिँ वर्कसपमा छु। यो चाहिँ हाम्रो एउटा ठुलै एनजिओले चाहिँ गरेको वर्कसप थियो। सो त्यसमा चाहिँ म पार्टिसिपेट भएको र आफूले मन लागेको कुराहरू चाहिँ राख्ने एउटा अपर्च्युनिटी चाहिँ दिनुभएको थियो। यो मेरो चाहिँ एक दिनको दिन कार्य भनौँ न दिन कार्य चाहिँ देखाएको तपाईँहरूलाई। आई होप तपाईँहरूलाई मन पऱ्यो होला। सो यो भिडियो हेर्दै जाँदाखेरि सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् अनि धेरैभन्दा धेरै माया गरिदिनुहोस्। लिएका छौँ। त्यस्तै अब अर्को चाहिँ यो दात्री निकायसँगमा धेरै छलफल भएको थियो। हाम्रो दात्री निकायको मेन्टालिटी खालको हुन्छ र समुदायको चाहिँ चाहना इच्छा उहाँहरूको फरक खालको हुन्छ र त्यो तालमेल नहुँदाखेरि कहिलेकाहीँ कार्यक्रम राम्रो देखे भए तापनि त्यो तालमेलको कारणले गर्दाखेरि त्यो चाहिँ इफेक्टिभ नहुन सक्दछ। त्यसलाई पनि एकदमै ध्यान दिनुपर्छ भन्ने कुराहरू यसमा यस्तो छ एउटा त्यो कमिटीको एउटा छलफल भएको अनुसारको डोनरले जे गरेछ त्यही गर्नै पर्छ भन्ने हुन्छ नि। त्यसलाई परिवर्तन गर्न सक्ने फ्लेक्सिबल राख्नुपर्छ भन्ने कुरा हो त्यो। एक्ज्याक्टली त्यसैमा किनभने अब उहाँको निड खालको हुनसक्छ अथवा भन्नु डोनरको पनि डोनर होला उहाँको निड फरक हुनसक्ला। यही गर्नुपर्छ भने उहाँलाई भन्छ के हुन्छ त समुदायमा त्यो छक्कै म्याच नहुनसक्छ नि त। त्यसमा हातले भन्ने कुरा ठिक हो। त्यस्तो तपाईँ सुधार गर्न सक्ने हो कि अथवा चेन्ज गर्न सक्ने कि भन्ने कुराहरू छन् तिनीहरू पनि छन्। अब हामीले चाहिँ अलिक थोरै लेखेका छौँ। हजुरहरूका चाहिँ कुनै वर्किङ ड्राफ्ट चाहिँ छन् हामीलाई दिन मिल्छ भने त्यो पनि दिनु होला। यहाँ राख्न चाहिँ नभ्याएर होइन